टपिकको कन्टेन्ट हो, यो विद्यार्थीमा प्रस्तुत गर्ने हजुरले पढाउने विषयवस्तु पढाइसकेपछि विद्यार्थीलाई क्लास वर्क एक्टिभिटीमा इन्गेज गर्नलाई एउटा स्लाइड जुन यो मैले रेडी अघिकै कपी पेस्ट गरेको छु, मानव यो तपाईले क्लास वर्क राख्नुभयो। अर्को स्लाइड छ तपाईको होमवर्कको लागि एउटा क्वेशन दिनुभयो र यो अन्तिम चाहिँ द एन्ड अरे द एन्ड। यसको लेआउटलाई म ब्ल्याङ्क गरिदिन्छु। सो यसलाई म द एन्ड यहाँ राखिदिएँ। अब हेरौँ के मैले बनाउन खोजेको चाहिँ के हो भने सर म्यामहरु, जस्तो तपाईको कन्टेन्ट तपाई कक्षा कोठा भोलिको दिन भोलि सर र भोलि 10 बजे कक्षामा जाँदाखेरि मानव 7 कक्षामा जानु, 7 कक्षामा पढाउने विषय यति नै हो मानव। ओके, यही कुरा हजुरले इलाबोरेट एक्स गर्नुहुन्छ र यति पढाइसके पश्चातको समय सर्टेन निश्चित समय तपाईले विद्यार्थीलाई क्लास वर्कमा इन्गेज गराउनुहुन्छ र क्लास वर्क सकेपछि होमवर्कमा भने ओके न्यू स्लाइड एड गर्न छ यहाँनेर। ओ सरी, कन्ट्रोल एम, न्यू स्लाइड। यसमा पुरै यो नयाँ स्लाइडको लेआउटलाई म ब्ल्याङ्क गरिदिन्छु। ल अहिलेलाई मैले के मात्र गरेँ भने सर म्यामहरु, यो चाहिँ कति कक्षाको हो स्लाइड भन्ने कुरा मात्र बुझ्यो, च्याप्टर 3 भन्ने बुझ्यो, ठीक छ। अनि यो स्लाइडमा जुन खाली गरे अहिले मैले नयाँ स्लाइड एड 3वटा अब्जेक्ट राख्छु है त। ल अब्जेक्ट राख्नका लागि म अब्जेक्ट राख्नका लागि म एकचोटी ड्र गर्छु। हेर्नु होला, जस्तो कस्तो के राखौं भने नि यहाँनेर इन्सर्ट शेप्स भित्र 3वटा राख्ने भयो मानव रेक्टेंगल। ओके 1 अनि यसैको डुप्लिकेट गर्न आउँछ यहाँहरुलाई नै। सो यसैको डुप्लिकेट कन्ट्रोल सँग थिचेर यसलाई ड्र्याग गर्नुभयो भने यसरी डुप्लिकेट हुन्छ। कन्ट्रोल सँग ड्र्याग गर्दा डुप्लिकेट हुन्छ। सो म यसको टपिक राख्छु कन्टेन्ट भनेर राखे। ओके, अनि यहाँनेर म के लेख्छु क्लास वर्क भनेर राखे। क्लास वर्क र यहाँ भित्र मैले राख्दै छु होमवर्क भनेर राखे। ल हेर्नु होला है त, मसँग कन्टेन्ट क्लास वर्क हो अनि होमवर्कको लागि चाहिँ यो स्लाइड हो। ओके, अब भने म यो कन्टेन्टमा क्लिक गरे भने विद्यार्थी अर्थात आफैले प्रेजेन्टेसन गरिरादा कन्टेन्टमा क्लिक गर्यो भने सर र यो स्लाइड सर म्यामहरु विशेष ध्यानै दिएर बस्दिनु होला। फाल्टु एल्स कुरा चाहिँ नभए प्रभावकारी हुन्न। सिकाइ विशेष के छ त्यो पुरा सबै मोबाइल स्विच अफ, ढोका बन्द, एकदम शान्त वातावरणमा बस्नु भयो भने चाहिँ लाभ लिन सक्नुहुन्छ यहाँहरुले। ओके, त्यसैको मैले अपेक्षा राखे। सो ओके, आजको दोस्रो विषय वस्तु है त तयारी। अब यहाँहरु तयारी अवस्थामा रहिदिनु न मैले अनुरोध गरे। यो कन्टेन्टमा क्लिक गर्दाखेरि यो खोलिनु पर्ने, क्लास वर्कमा क्लिक गर्दा यो क्लास वर्क खोलिनु पर्ने अनि होमवर्कमा क्लिक गर्दा होमवर्क खोलिनु पर्ने किसिमको बनाउन खोज्दैछौं। सो भने अहिले सिम्पल मैले एउटा कन्टेन्ट लेखेको एउटा टेक्स्ट बक्स ल्याएको अर्थात रेक्टेंगल ल्याए जुन इन्सर्टमा गएर शेप्स भित्र गएर यो अब्जेक्ट बनाएको हो र त्यो अब्जेक्टलाई मैले भित्र रिनेम गरेर त्यसैको डुप्लिकेट गरेर बनाए। नाउ हाइपरलिंकको कुरा आयो। सो यो बटनमा हाइपरलिंक एड गर्नलाई तरिका 1-2 तरिका छ। त्यसमध्ये म सुरु एउटा तरिका चाहन्छु। यसलाई राइट क्लिक गर्नुहोस्, यो अब्जेक्टलाई यस्तो हेर्नुस्, कर्सर यस्तो आई जस्तो छ नि यतिखेर मेरो माउस, यतिखेर राइट क्लिक हैन नि। कतिखेर राइट क्लिक भने जब चारतिर फर्केको एरो बन्छ माउस कुनै पोइन्टमा लादा तब राइट क्लिक गर्नुहोस्। सो राइट क्लिक
कहिलेकाहीँ मिस्टेकली राइट क्लिक प्रपरली नहुँदा चाहिँ अघिको जस्तो पनि अप्सन आउँछ। सो राइट क्लिक गरेपछि हजुरले हाइपरलिङ्क भन्ने अप्सन पाउनुहुन्छ। हाइपरलिङ्क अब ख्याल गरौँ, यो कन्टेन्टमा हामीले हाइपरलिङ्क एप्लाई गर्न खोज्दैछौँ। कन्टेन्टमा साँच्चै क्लिक भयो भने कुन स्लाइड खोलिने हो? स्लाइड नम्बर 3 भनेको तपाईको के हो? अहिले फाइल एक्जिस्टिङ फाइल र वेब पेज कतिखेर मात्र चाहिने अरे? यदि तपाईँ यो पावर पोइन्टमै भन्दा बाहिर एक्सेल वर्ड तिर लिङ्क गर्ने हो भने चाहिँ यसरी यहाँ बसेर यहाँ खोज्नु पर्छ कहाँ छ तपाईको फाइल, डी भित्र, सी भित्र, डेस्कटप भित्र कहाँ छ? ओके, बाहिर जानु पर्दा। तर हैन, मलाई त यही स्लाइडमा हो नि त, स्लाइड भित्र भित्रै हो। सो प्लेस इन दिस डकुमेन्ट गर्नुहुन्छ। यो गर्नुभयो भने हजुरले यतापट्टि स्लाइड पाउनुहुन्छ। सो अहिलेलाई मेरो स्लाइड नम्बर 3 स्लाइड नम्बर 3 ओके, यसमा हाइपरलिङ्क लाग्यो है त। अब नाउ नेक्स्ट वान क्लास वर्क। क्लास वर्कमा क्लिक गर्यो भने कुन हो स्लाइड खोलिनु पर्ने? स्लाइड नम्बर 4। सो डु राइट क्लिक, go to hyperlink, place in this document, यो ठीक छ, and this is slide number 4 किनकि यो क्लास वर्क अन्तर्गतको स्लाइड नम्बर 4 नै हो हामीले तय गरेको। नाउ लास्ट वान होमवर्क को लागि सेम। होमवर्क कुन स्लाइडमा छ? स्लाइड नम्बर 5। राइट क्लिक, हाइपरलिङ्क र यहाँबाट स्लाइड नम्बर 5 ओके। अब हेरौँला एकचोटि यसलाई प्रिभ्यू गरेर, यहाँबाटै हेरौँ। सर 12 इन्जिनियरिङ कम्प्युटर इन्जिनियरिङ भनेर आयो। च्याप्टर 3 पढाउँदै हुनुहुन्छ हजुरले। च्याप्टर 3 को मिति आजको मितिमा प्रवेश गर्दा तपाईले 3 वटा कुराहरू लिएर कक्षा कोठामा प्रस्तुत हुने यहाँले चाहिँ विचार गर्नुभयो, जसमध्ये कन्टेन्ट छ, क्लास वर्क छ, होमवर्क छ। यो अझै पनि हाम्रो काम भने पूरा भइसकेको छैन, तथापि केही पार्ट चाहिँ भइसकेको छ। त्यो अंशलाई हेरौँ। सो कन्टेन्ट हेर्नुस्, यतिखेर माउस यस्तो सिम्पल एरो छ, यहाँ लैजाँदाखेरि हातको सेप बन्छ माउस भने यसको अर्थ हो, अर्थात् यसको संकेत भनेको हाइपरलिङ्क छ भन्ने बुझ्नु पर्यो। सो यसमा क्लिक गर्यो भने यो कन्टेन्टमा पुग्नु भयो तपाईँ, र यो कन्टेन्ट अब कति 15-20 मिनट कति लाउनुहुन्छ हजुरले यसलाई एक्सप्लेन गर्न? त्यति एक्सप्लेन गरिसक्नुहुन्छ। एक्सप्लेन गरिसकेपछि विद्यार्थीलाई केमा इन्गेज गराउने हो तपाईको योजना? क्लास वर्कमा। फेरि क्लास वर्क त यो भन्दा माथिल्लो स्लाइडमा छ नि त, भने कहीँ पनि छैन, ब्याक जान त उपाय नै छैन तपाईलाई। भने त्यही हो, हाम्रो कम्प्लिट काम भएको छैन भनेको मैले त्यही भनेको। सो कन्टेन्ट पढाइसकेपछि त कहीँ न कहीँ यहाँ एउटा बटन भयो र त्यसमा क्लिक गर्दा चाहिँ टपिकमा फर्किन सहज भयो भने त त्यो राम्रो हुने भयो हैन र? अहिले त फटाफट अगाडि पो बढ्ने भयो त। सो त्यसो हुँदा के गरौँ भने आदरणीय सरहरू, जसरी कन्टेन्टमा क्लिक गर्दाखेरि कन्टेन्ट खुल्यो, अब होमवर्क ट्राई गरौँ न त ल एकचोटि। क्लास वर्क ट्राई गरौँ ल। क्लास वर्कमा क्लिक गर्दाखेरि यो स्लाइड खोल्यो, यो क्लास वर्क गर्ने भए विद्यार्थीले। ओहो ल, यो पनि गरे। अब हेर्नुहोस्, सरासरी होमवर्क खोल्यो, द इन भयो भने यो होमवर्कमा क्लिक गर्यो भने डाइरेक्टली होमवर्क खोल्यो भने तपाईले अब यहाँ के चाहिँ अपुरो पक्कै पनि यहाँले महसुस गर्नुभयो होला भने कन्टेन्ट पढाइसकेपछि तपाईँ यही फर्किन रुचाउनुहुन्छ नि त तपाईँ, हैन र? तपाईले यत्रो मेहनतको साथ यति मजाको बनाउनु भएको छ, कन्टेन्टमा क्लिक गर्दा पस्नु भयो कन्टेन्टमा, कन्टेन्ट चाहिँ डेलिभरी सके पश्चात चाहिँ तपाईलाई फेरि क्लास वर्कमा जान त मन लाग्छ, तर कसरी? यही क्लास वर्कमा क्लिक गरेर जानुभयो भने चाहिँ अलिकति स्ट्यान्डर्ड पनि त्यो मजा लाग्छ हजुरलाई भने यो स्लाइडबाट त फर्किनु पर्यो नि त, किनकि यसमा क्लिक गरेर पस्दा त यहाँ पसिसक्यो, यो पसेको ठाउँबाट पनि त ब्याक त फर्किनु पर्यो। सो एट दैट टाइम यहाँ पनि त एउटा ब्याक भन्ने बटन त चाहियो। सो गो टु अगेन इन्सर्ट सेप, इन्सर्ट सेप्स, र यो सेप्समा हजुरले ब्याकको लागि यहाँ उपयुक्त कतै ब्याकतिरै फर्केको एरो भए त्यो एरोलाई प्रयोग गर्नु होला ल। यसलाई ब्लक एरो, यसलाई बनाइयो ल। अब हेर्नु है त, यहाँनेरि मैले अघिल्लो तरिका के थियो? राइट क्लिक गरेर हाइपरलिङ्क,
तरिका म अब चेन्ज गर्छु ल यहाँनेर सो अघिल्लो तरिका के थियो यसमा हाइपरलिंक लाउनु पर्दाखेरि यसमा क्लिक गर्यो भने कहाँ जानु छ दैट इज स्लाइड नम्बर 2 सो राइट क्लिक जब चारतिर फर्केको एरो आउँछ अनि मात्र राइट क्लिक अनि हाइपरलिंक गर्नुहुन्छ हाइपरलिंक गर्दाखेरि यो आयो अप्सन प्लिज इन दिस डकुमेन्ट स्लाइड नम्बर 2 गर्नुहुन्छ ठीक छ तर यो राइट क्लिक नगरेर अर्को तरिका के छ हेरौं त त्यो तरिका राइट क्लिकबाट यहाँहरुले बुझिसक्नु भएको छ ओके त्यसको लागि हजुर इन्सर्ट ट्याबमा जानुहोस् सुरुमा पहिला अब्जेक्ट बनाउनु भयो त्यो पछि हजुर कहाँ जानु भयो इन्सर्ट ट्याबमा र इन्सर्ट को यतापटि हेर्नुस् त यहाँनेरि एक्सन भन्ने छ हाइपरलिंक यही रहेछ राइट क्लिक गरेर हाइपरलिंक पनि गर्नु परेन यसमा क्लिक गर्नुस् त सेम अघिको खोलिहाल्यो राइट क्लिक हाइपरलिंक त्यो चाहिँ सर्टकट भयो तपाईले मेनुबाट जानलाई इन्सर्टमा गएर लिंकमा क्लिक गर्दाखेरि पनि आउने रहेछ तर इन्सर्टमा जानु भन्दा अगाडि त्यो अब्जेक्टलाई क्लिक चाहिँ गरेको हुनु पर्यो ओके यो भयो एउटा तरिका मिन्स राइट क्लिक र यो लिंकको काम उस्तै भयो भने म अर्को तरिका देखाउन खोजेको छु जुन हो एक्सन यो एक्सनमा क्लिक गर्नुभयो भने एक्सनको छुट्टै किसिमको एउटा डायलग आउँछ र यसमा हामीले हाइपरलिंक टु भन्ने अप्सनमा क्लिक गर्छौं हाइपरलिंक टु कहाँ हेर्नुहोला यसमा एउटा के आउँछ भने हुनलाई यसमा क्लिक गर्यो भने स्लाइड नम्बर 2 मा जाने भनेर बनाउनलाई तपाईको यो स्लाइडमा क्लिक गर्दा हुन्छ स्लाइडमा क्लिक गरेर स्लाइड नम्बर 2 छान्दा हुन्छ तर यहाँनेरि एउटा के छ भने नि राम्रो जुन राइट क्लिक हाइपरलिंक वा यो लिंकमा जो त्यो अप्सन पाइँदैन यो चाहिँ एक्सनमा पाइन्छ जुन लास्ट स्लाइड भ्यूड भनेको यो लास्ट स्लाइड भ्यूडको अर्थ के रहेछ अब हेरौँ ल ओके गरौँ है त यसको अर्थ हो यसले यसमा क्लिक गर्दा कहाँ पुगिने हो त लास्ट स्लाइड भ्यूड भन्नाले हजुर यहाँबाट चाहिँ त्यहाँ जम्प हुनु भएको हुन्छ भनेपछि योबाट फर्किनलाई लास्ट स्लाइड भ्यूड भनेको यहाँ आइपुग्न भन्दा अगाडि तपाई कहाँ हुनुहुन्थ्यो त त्यही स्लाइड हो लास्ट स्लाइड भ्यूड भने त्यो चाहिँ अलिक प्रोफेसनल भयो उनीलाई स्लाइड नम्बर 2 दिदा पनि काम त सकिएकै हो तर लास्ट स्लाइड भ्यूडको भ्यू तरिकाले त्यो किसिमले जाँदा अलिकति केही न केही प्रोफेसनल भयो सो अब पनि एकचोटी ट्राई गरौँ ल यसलाई स्लाइड शो गरेर हेरौँ कन्टेन्ट ओके आज तपाईले पढाउने विषयवस्तु कन्टेन्ट पढाउनुहुन्छ अब यसलाई पुरै गर्नुहुन्छ विद्यार्थीलाई पुरा चित्त बुझ्यो र अब तपाईले ल अब हामी ओके अब हामी कक्षा कार्यमा जान्छौं भनेर हजुरले भन्नुहुन्छ सो एट दैट टाइम यो ब्याकमा क्लिक गर्नुहुन्छ यो ब्याक बटनमा क्लिक गर्दा कहाँ जाने बनाइएको छ लास्ट स्लाइड भ्यूड अर्थात यो स्लाइडमा आउनु भन्दा पूर्व तपाई कहाँ हुनुहुन्थ्यो त्यही स्लाइडमा पुर्याइदिन्छ यसले किनकि लास्ट स्लाइड भ्यूड भन्ने अप्सनमा हाइपरलिंक लगाएको छौं एक्सनको माध्यमबाट सो लास्ट स्लाइड भ्यूड अब क्लास वर्कमा क्लिक गर्दा पनि पुग्नु त भयो तर यहाँनेरि छैन त्यस्तै बटन अनि हामी फेरि पुनः यसमा पनि लास्ट स्लाइड भ्यूड भन्ने एउटा बटन बनाउँछौं हुनलाई यो बनाउने प्रोसेस एकचोटी बनाएपछि यसैलाई कपी पेस्ट गर्दा हुने हो तर अहिले हामी सिक्ने फेजमा छौं त्यसो हुँदा म समयलाई हामी सकभर गरेरै राखेको राम्रो हुन्छ सो गो टु इन्सर्ट कम टु शेप्स र यहाँ शेप्स मध्ये कुनै मन परेन भने अर्थात डाइरेक्टली एक्सन बटन एक्सनमा पनि हामी जान सकिन्छ यो हो एक्सन बटन हो कि यहाँ मुनि पनि छ एक्सन बटन हुन् यिनीहरु सो म यो किसिमको बनाउन चाहे यसमा क्लिक गरेर यहाँनेरि बनाउन चाहे ल ओके यहाँनेरि यसमा बनाइसकेर छोडिसक्दा तपाईको एक्सन सेटिङ आइहाल्छ राइट क्लिक हाइपरलिंक गर्नै परेन र हाइपरलिंक टु यहाँबाट लास्ट स्लाइड भ्यूड अर्थात हजुर यो स्लाइडमा जहाँबाट आउनु भयो त्यही स्लाइडमा पुर्याउने काम यसले गर्छ दैट इज लास्ट स्लाइड भ्यूड ओके
नाउ यसको पालो अब कति सजिलो रहेछ त हेर्नुस् त यो एक्सन बटनबाट जाँदाखेरि कति छिटो हुने रहेछ तर तपाईलाई मानौ कुनै यहाँ भएको एक्सन बटन मन परेन तर यसको कार्य चाहिँ मन पर्यो किनकि तपाईलाई राइट क्लिक गर्नु परेन हाइपरलिंक गर्नु परेन कति छिटो हुँदा रहेछ र त्यो लास्ट स्लाइड भ्यू भन्ने अप्सन जुन इम्पोर्टेन्ट त्यो उता पनि हुन्न राइट क्लिकबाट गरेको हाइपरलिंकमा त्यो कुरा हुन्न भने यता त्यो पाइने रहेछ तर तपाईलाई के भयो यतिखेर बटन मन परेन भने बटन मन नपरेर केही छैन हजुरलाई कुन बटन मन पर्छ त्यो बटन बनाउनुहोस् ल हजुरलाई कुन यो पानै बटन मन पर्यो ल पाना बटन बनाइदिनुहोस् तर यो पाना बटनमा बनाएर छोडिसक्दा त हाइपरलिंक त आएन भने तपाई जानुहोस् इन्सर्ट ट्याबमा र यसलाई एक्सन गरिदिनु भयो भने अब यो पाना पनि केमा चेन्ज हुन्छ त एक्सन बटनमै परिवर्तन हुन्छ भने तपाईलाई मन परेको शेपलाई एक्सन बटनमा रूपान्तरण पनि गर्ने तरिका यो सो हाइपरलिंक टु लास्ट स्लाइड भ्यूड को अर्थ जुन यो होमवर्क भन्ने स्लाइडमा तपाई जहाँबाट आइपुग्नुहुन्छ त्यही स्लाइडमा फर्काउने काम हो लास्ट स्लाइड भ्यूड सो ओके र लास्टली यसमा सायद चाहिँ स्टप भन्ने अथवा चाहिँ एन्ड भन्ने बटन बनाउँदा पनि हुन्छ हामीलाई ओके ठिकै छ अहिलेलाई हेरौं कन्टेन्ट क्लिक गर्नुहुन्छ तपाई पढाइ सक्नुहुन्छ पढाइसकेपछि यो पनि तपाईको नर्मल शेप हो तर हुनलाई यसलाई एक्सन बटनमा परिवर्तन गर्नु भएको थियो क्लिक गर्दाखेरि लास्ट स्लाइड भ्यू जहाँबाट आउनु भएको थियो त्यही पुर्याइदियो होमवर्कमा जाउँ अब होमवर्कमा क्लिक गर्दा होमवर्क आयो डिफाइन कम्प्युटर नेटवर्क यो चाहिँ नानी हो तिमीलाई होमवर्क भनेर भन्नुहुन्छ हजुरले अब यो बटन भनेको हुनलाई नर्मल शेप हो तर यसलाई हामीले एक्सन बटन बनाएको छौं र यसमा क्लिक हुँदा कहाँ जाने भनिएको छ लास्ट स्लाइड भ्यूड को अर्थ हो यहाँ तपाई जहाँबाट आइपुग्नु भयो त्यही स्लाइडमा पुर्याउने काम हो सो त्यही पुग्यो क्लास वर्क यो अब विद्यार्थीलाई क्लास वर्क गराउनु लु त भन यो के हो यो इमेज के हो भनेर भन्नुहुन्छ यतापट्टि गेस गर्ला सो विद्यार्थीको गेस करेक्ट वा राइट करेक्ट वा रङ भन्ने कुरा हजुरले यसरी क्लिक इभेन्टमा राख्नु भएको जुन यो एक्टिभिटी यसरी चाहिँ यो ब्याक बटन यो चाहिँ हो एक्सन बटन नै हो नेचुरली नै क्लिक गर्नुभयो त्यही फर्किन्छ अब तपाईको लागि यहाँबाट के एउटा खड्क्यो त एन्ड भन्ने एउटा बटन बनाउनु भएको थियो भने त्यो लास्टको द एन्ड भन्ने थियो नि त्यहाँ पुग्नु भएको भए कति राम्रो हुन्थ्यो नभए तपाई डाइरेक्ट होमवर्कबाट यहाँ क्लिक गर्नुभयो द एन्डमा चाहिँ पुग्नु भयो किनकि अन्तिम स्लाइड भनेको त होमवर्क हो सो होमवर्क ट्याबमा क्लिक गर्दा यहाँ पुग्नुहुन्छ यसको यहाँ बाहिरतिर क्लिक हुँदा यता पुग्नु भयो भने यहीँनेर हामी के पनि एड गर्न सकिने भयो ल सपोज यो द एन्ड पनि छैन मानौ यसैमा एउटा बटन बनाऊ कस्तो बटन बनाऊ यो ल यसलाई बनाए त यहाँनेरि एन्ड भनेर लेखे मानौ ल अब साच्चीकै यो बटनमा त अहिले केही पनि छैन नि त यो त नर्मल बटन हो भने यो बटनमा क्लिक हुँदा साच्चीकै हाम्रो स्लाइड सो बन्द होस् भन्नका लागि यसलाई पनि अब के गर्न सक्नुहुन्छ राइट क्लिक हाइपरलिंक जुन यो लङ कट मेथड भयो है त यसको लागि सट्टा हजुरहरुलाई चाहिँ त्यो एक्सन बटनबाट जानु है भन्छु म सो र यहाँ तल छ कहीं कतै कस्टम गरेर हेरौँ यहाँनेर प्लेस इन दिस डकुमेन्ट फर्स्ट अनि यहाँनेरि हजुरलाई इन सो भन्ने यहाँनेरि पाउनु भएन है अब भने यसलाई म यताबाट राइट क्लिक नगर्नु भन्छु त्यसकारण यसलाई एक्सनमा परिवर्तन गर्नुहोस् सो गो टु इन्सर्ट ट्याब को एक्सनमा क्लिक गरिदिनुहोस् त यसलाई चेक भइरहेको छ मिन्स यो बटन चाहिँ एक्सनमा परिवर्तन हुँदैछ अब
सो इन्सर्टमा गएर एक्सनमा क्लिक गर्नुभयो भने हाइपरलिङ्क टु। अब यहाँनिर हेर्नुहोस् तपाईले इन्ड सो भन्ने छ यहाँनिर अप्सन। इन्ड सो गर्नुभयो भने इन्ड सो जस्तै थुप्रै छ अरु नेक्स्ट स्लाइड, प्रिभियस स्लाइड, फर्स्ट स्लाइड, लास्ट स्लाइड भ्यू, इन्ड सो, कस्टम सो, स्लाइड, कुनै पार्टिकुलर स्लाइडमा जानु पर्यो भने, युआरएल कुनै पार्टिकुलर वेबसाइटमा जानु पर्यो भने, अथवा कुनै पावर पोइन्ट प्रेजेन्टेसन अर्कै प्रेजेन्टेसनमा जानु पर्यो भने, अथवा चाहिँ अर्कै कुनै फाइल वर्डको एक्सेलको फाइलमा जानु पर्यो भने यहाँबाट रहन्छ। सो अहिलेलाई म के गर्न चाहे, इन्ड सो गर्न चाहे यदि यसमा क्लिक भयो भने। सो ओके गरौँ र ओके प्रेजेन्टेसन हेरौँ है त। अब कन्टेन्ट ओके ठीक छ, पढाउनु भयो, क्लास वर्क खेलाउनु भयो नानीहरूलाई, सरी, र ब्याक फर्किनु भयो, हेरौँ एकचोटि फेरि होमवर्क दिनुभयो, ठीक छ, होमवर्क ब्याक फर्किनु भयो, तपाईँ क्लास वर्क गराउनु भयो, क्लास वर्कबाट तपाईँ ब्याक नै फर्किनु भयो भने अब इन्डमा क्लिक गर्दा चाहिँ अहिले यो स्लाइड सो भइराखेको इन्ड हुने। सो लेट अस डु क्लिक हियर। हामीले इन्ड सो भन्ने बनाएको छौँ त, क्लिक गर्दा इन्ड भयो, तपाईको स्लाइड सो बन्द भयो। सो यो हो विशेष हाइपरलिङ्कको तरिका अर्थात् हाइपरलिङ्क सेट गर्ने तरिका। ल आदरणीय सर म्यामहरू, अब यहाँहरू मध्येबाट यहाँ शकुन्तला भट्टराई म्यामले सर सुरु हाइपरलिङ्क एगेन गरौँ न भन्नुभएको छ। ठिकै छ, अब यहाँहरू पार्टिसिपेन्ट्सकै स्क्रिनबाट या गुरु सुवेदी सर यहाँ स्क्रिन सेयर गरेर आउनु भएको छ, यहाँलाई स्वागत छ। मैले स्क्रिन सेयर गरेँ, म कहाँनिर अल्मलिएँ भने नि सर? हजुर, कहाँ अल्मलिएँ? के नि फुलो फेरि विन्डोज डी गर्नु होला त सर, यसलाई तत्काल मिनिमाइज मात्रै गर्नु, तपाईको थुप्रो ट्याब छ विन्डोजसँग डी ल, यसलाई क्विट गरेर र विन्डोज की हजुर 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 लास्ट स्लाइड भ्यू भनेको हामीले क्लिक गर्दैन। अब हामीले त्यो स्लाइड चाहिँ एउटा त्यो हाइपरलिङ्क गरेर एउटा स्लाइडमा गयो, अनि त्यसमा पनि अर्को स्लाइडमा गयो, अनि अर्को स्लाइडमा गयो, 3-4वटा स्लाइड हेरिसकिसकेपछि हामी फेरि ब्याक अगाडि त्योभन्दा माथिमा जान लग्ने हैन। लास्ट स्लाइड भ्यूको अर्थ चाहिँ नि सपोज छ कस्तो हो भने नि, मानौ तपाईँ अहिले खाँदबारीबाट धनकुटा आउनुभयो, धनकुटाबाट चाहिँ धरान आउनुभयो, धरानबाट दमक आइपुग्नुभयो भने तपाईँको लागि लास्ट स्लाइड भ्यू अब यहाँ दमकबाट फर्किनु पर्ने भयो। दमकबाट फर्किनु पर्दा यदि मैले लास्ट स्लाइड भ्यू भने तपाईँको लास्ट स्लाइड चाहिँ कहाँ हो, लास्ट टाइम बस्नु भएको कहाँ हो त? धरान हो नि, हो त्यो धरानमा पुर्याइदिने काम त्यस्तो हो सर। लास्ट स्लाइड मैले भनेको त्यो लास्ट स्लाइड भ्यू त्यो त बुझेँ सर मैले। जस्तो मानिलियो हामी हाइपरलिङ्क गरेर तलतिरका अर्को एउटा स्लाइडमा लगेर त्योभन्दा मुनिका 2-4वटा स्लाइड हेर्नु पर्ने भयो त्यहाँ हैन। अनि त्यसो गर्दाखेरि लास्ट स्लाइड भ्यूमा गयौँ भने त्योभन्दा जस्ट माथिको पो लाने भयो त होइन र भनेको? त्योभन्दा जस्ट माथिकोमै लाने भयो हजुर। जहाँबाट आउनु भएको छ ती पुर्याउने काम गर्छ सर लास्ट स्लाइड भ्यू। मैले यो अहिले देखिरहेको छ त्यो 2 स्लाइडमा जस्तो हामीले देखिरहेको छौँ है त। ल 2 स्लाइडमा चाहिँ हामीले के भन्दाखेरि त्यहाँनिर हाइपरलिङ्क लागेको त्यो जुन 3टा बटन देखियो अहिले देखिएको स्क्रिनमा, त्यहाँबाट हामीले त्यो 3 नम्बर स्लाइडमा गयौँ भने त्यो विषयवस्तु हेर्दाखेरि 3 नम्बर स्लाइड गयौँ, त्यहाँ भित्र पुगेन, 4 नम्बर पनि त्यसकैमा जानु पर्यो, अनि 5 मा जानु पर्यो, 5 बाट फर्केर जानु पर्यो भनेदेखि लास्ट स्लाइड भ्यू भन्दा 4 मा लगिदिन्छ नि त, उहाँ 2 मा लगेर होइन र कि कसो हो? हो त्यतिखेर त अप्ठ्यारो पर्छ, त्यतिखेर तपाईले स्लाइड नम्बरै तोकेर दिनु पर्यो। त्यतिखेर चाहिँ स्लाइड नम्बर यस स्लाइड नम्बर 2 मै तोकिदिनु पर्यो त्यतिखेर चाहिँ। यस एकदम राम्रो म्याचिङ ल्याउनु भयो सर यहाँले, अन्य सर म्यामहरूलाई क्लियर हुने गरेको प्रसङ्ग ल्याउनु भयो, एकदम राम्रो। भने लास्ट स्लाइड भ्यू कतिखेर मात्र गर्ने त? त्यो आफ्नो त्यहाँ विषयवस्तुसँग ठ्याक्कै त्यसको कन्सेप्ट बुझेपछि आफै गरिहाल्नुहुन्छ। यस र तपाईको विषयवस्तु चाहिँ स्लाइड नम्बर 3, स्लाइड नम्बर 4, स्लाइड नम्बर 5 अरे अन्तिममा भने स्लाइड नम्बर 5 मा मात्र चाहिँ ब्याक बटन हुने भयो।
र त्यो ब्याक बटनमा क्लिक हुँदा लास्ट स्लाइड भ्यू गर्नु हुन, किनकि लास्ट स्लाइड त 4 नम्बर हो भने त्यतिखेर चाहिँ डाइरेक्ट तोक्नु भएको हुन्छ हाइपरलिङ्क इन्टु स्लाइड नम्बर 2 त्यो किसिमले छ। ठीक छ सर, बुझाइ एकदम पर्फेक्ट। र यतिखेर अहिले स्क्रिन सेयर गरिरहनु भएको गुरु सुवेदी सर। ल हजुरले यस हजुर हजुर गुरु सर सुरुदेखि आउनु न स्क्रिन सेयर गर्दा। गुरु सर अनम्युट म्युट हुनु भएछ क्या अनम्युट। यस सर, मैले यो स्लाइड बनाएँ होइन सर, एउटै स्लाइडमा टेक्स्ट पनि राख्ने, गृह कार्य पनि, होमवर्क कि वर्डको उता अर्कोपट्टि फोल्डरमा भएको पनि हाइपरलिङ्क गर्न सकिन्छ त? यस यस सकिन्छ। कक्षा कार्यको लागि तपाईले के प्लान गर्नुभयो सर? यो कुनै वर्डमा छ? सर मैले चाहिँ यही स्लाइडमा छ, जस्तो मैले यो मेरो टेक्स्ट भयो अथवा विषयवस्तु यो भयो होइन सर? ओके ठीक छ। यो कक्षा कार्यमा यो गराउँछु म। ओके। अब यो गृह कार्यमा यो दिन्छु, एउटै स्लाइडमा छ, यसलाई पर अर्कै वर्डमा राख्दा पनि हुन्छ नि? हुन्छ सर, हुन्छ। ल मानौ वर्ड एउटा माइक्रोसफ्ट वर्ड खोल्नुहोस् त सर। अहिले तत्कालै खोलिहाल्नुहोस् न, यसलाई मिनिमाइज नगरी विन्डोज आर गरेर मिन वर्ड गरेर लु त एउटा बनाउँदा, अथवा न्यू गरेर पनि गर्न सक्नुहुन्छ। यस वर्ड ओके। ल त्यसलाई चाहिँ होमवर्क भन्ने फाइल है त यो नि? हजुर। यसमा डबल क्लिक गरेर एउटा क्वेशन लेखिदिनुहोस् सर, यो होमवर्कको लागि, अनि यसलाई सेभ गरेर बन्द गरिदिनुहुन्छ। ल एउटा एक्टिभिटी राखिदिनुहोस् त सर त्यहाँ। त्यो होइन, त्यहाँ होमवर्क हो नि त त्यो त होइन, होमवर्कको लागि एउटा केही न केही नमुना क्वेसन राखिदिनुहोस् न, टाइपै गरिदिनुहोस् न सर। अहिले मिनिमाइज भएको छ। यस त्यहाँनिर हजुरले आफ्नो बारेमा 50 शब्दमा लेखेर ल्याऊ भनेर लेखिदिनु भयो भने भयो भने होइन? ओके। थापाले ओके, कुमारी थापाले गरेका कामहरू सूची बनाऊ। ल अब यसलाई सेभ गर्नुपर्छ सर, यो फाइललाई सेभ। ओके ल ठीक छ, यो ठीक छ। यो यति एउटा क्वेसन है त हाम्रो। हजुर ठीक छ, अब क्लोज गर्दा पनि सेभ गर्दा भइहाल्यो। यस ओके। यो तपाईको अहिले फाइल क्वेसन डेस्कटपमा छ है त? हजुर सर। यस ओके। अब पावर पोइन्ट जाउँ सर। अब पावर पोइन्टमा गएँ सर, मतलब विषयवस्तु। ल यस विषयवस्तुको लागि त ती छ। ल विषयवस्तु यस त्यसमा मैले के भनेको थिएँ भने नि सर, 4 फर्केको एरो आएपछि मात्र त्यो टेक्स्टमा हाइपरलिङ्क लाग्छ। त्यस्तो हुँदा चाहिँ भने तपाईको बटनमा हाइपरलिङ्क लगाउनलाई पहिला क्लिक गर्नुहोस् त एकचोटि बटनमा। अब माउस यस अब चाहिँ राइट। गुड सर। यस ओके। अब हाइपरलिङ्क यो भनेको चाहिँ बटन, होल बटनमा लाग्यो। तपाईको अघिल्लो चरण तरिकाले चाहिँ टेक्स्टमा लाग्यो। ओके, प्लिज इन दिस डकुमेन्ट गर्नु पर्यो, किनकि तपाईको मुनि झर्नको लागि दैट इज स्लाइड नम्बर 3। स्लाइड नम्बर 3 मा छ। यस अब ओके ओके ठीक छ। यसलाई कट गरिदिनुस्। कट। अब यो पनि तपाईको त्यसै गरी सर हो। अब सर यो राइट क्लिक नगरेर अर्को तरिकाले जाउँ न सर। ल अहिले पनि गरेर मान्छ यो निकालेर अनि कुन सरहरुको बिरालो आयो कुन? सर हामीले अहिले विषयवस्तुमा राइट क्लिक गरेर गर्यौं हाइपरलिङ्क हो कि? हजुर सर। अब कक्षा कार्यमा गयौं सर। अर्को तरिका चाहिँ अहिले कक्षा कार्य ठीक छ सिलेक्ट भएको छ, इन्सर्टमा जानुहोस्। अब इन्सर्ट ट्याबमा इन्सर्टमा हजुर। अनि यता ओर बिच सेन्टरतिर एक्सन छ हेर्नुस् त अझै। यस यस ओके। त्यहाँ क्लिक गरेपछि हाइपरलिङ्क टु अनि त्यहाँ नेक्स्ट स्लाइड भएको एकछिन हो
यहाँनिर क्लिक गरेर अब हामीलाई यतिखेर कक्षा कार्यमा क्लिक हुँदा कहाँ जानुपर्ने छ सर? स्लाइड नम्बर स्लाइड नम्बर 5 सर। ए होइन, कक्षा कार्यका लागि डेस्कटपमा पनि छ, यहाँ पनि छ। अघि हामीले वर्डमा लेखेको चाहिँ डेस्कटपमा छ हैन सर? हैन, जस्तो नि सर वर्डमा लेखेको चाहिँ त्यो होमवर्क सम्झिउ न त ल। अहिले हजुर, कक्षा कार्यको लागि स्लाइड नम्बर 4 हो अरे। 4 सर। हजुर। ओके, भने तल त्यो स्लाइड भन्नेमा क्लिक गर्नुहुन्छ। यस, त्यहाँ स्लाइड नम्बर 4 गरिदिनुहुन्छ। ओके ओके, यसलाई पनि ओके हुन्छ। अब गृह कार्यलाई चाहिँ राइट क्लिक गर्नुहोस् त। राइट क्लिकबाट जाउँ अब चाहिँ फेरि बोर्डर। यस, राइट क्लिक, हाइपरलिंक। अनि यतिखेर तपाईको प्लान के छ भन्दा यो पावर पोइन्ट भन्दा बाहिरको फाइलसँग कनेक्ट गर्ने हो। सो एक्जिस्टिङ फाइल अर वेब पेज गर्छौं र डेस्कटप छ हो। अहिले माथिको डेस्कटप हो तपाईको? हो सर, हो। त्यो फाइललाई ओके गर्छौं भयो। यस, ओके, सक्यो सर। अब तपाईले यसलाई लु स्लाइड शो गरेर देखाउनुस् त यो करेन्ट स्लाइडलाई। फ्रम बिगिनिङ। ओके, ठीक छ। लक्ष्य उता कुद्यो, सूर्य उता गएर यो अड्कियो सर, उतै अड्कियो, के पुगेन यसलाई? अहिले हेरौँला सर, अहिलेलाई जाउँ ल। हुन्छ। समीर जानुस्, समीरलाई क्लिक। ओके, हावा धरा। ओके, यो पनि जस्ट अपोजिट जस्तो भएको छ है। फेरि क्लिक गर्नु होला किनकि हामी अर्को स्लाइडमा पुग्नु छ। यस, अब सर ओहो ब्याक फर्किनुहोस्। माउस पहिला त्यो विषयवस्तुमा पुर्याउनुहोस्। हात आयो नि? ए लु आयो। है, अब तपाईको यहाँ चाहिँ के हो? अब यहाँबाट त फेरि यो पढाइसकेपछि त तपाई त फर्किनु पर्ने थियो नि त पछाडी नै। हजुर। हो, त्यो फर्किनको लागि एउटा ब्याक बटन चाहिँ ल्याउँछौँ है त हामी अहिले ल। हजुर हजुर। यतिखेरलाई तपाईले के गर्नुहोस् भने किबोर्डको एरो की हुन्छ नि सर, देब्रे। यस, अब कक्षा कार्यमा क्लिक गर्नुहोस्। कक्षा कार्य क्लिक गर्दा यो स्लाइड नम्बर 4 खोल्यो। अब फेरि एरो की युज गर्नु होला सर किबोर्डको 2 चोटी अझै। हो, अब गृह कार्यमा क्लिक गर्दा चाहिँ माइक्रोसफ्ट वर्ड खोलिन्छ। ए ओके, ए जहाँ थियो राखिएको थियो त्यही ओपन भयो। अब यसलाई बन्द गर्ने, त्यसको काम सकिएपछि यो वर्डलाई बन्द गरिदिने। वर्ड बन्द गरेपछि बन्द गरिदिनुस् त। पावर पोइन्ट कसरी छ? यो वर्डको देवकुमारी थापाले भन्ने जो क्वेशन छ पढिसकेपछि विद्यार्थी चाहिँ यसको सूची बनाउन थाल्छन्। अब यो डिस्प्ले त बन्द गर्दै भयो भने यसलाई बन्द गर्नलाई यो वर्डलाई बन्द गर्नुहुन्छ माथिबाट। इन्टु नै गरिदिनु सर? यस यस, क्रस। यस, ए गुड। पावर पोइन्टमा फर्किनुहुन्छ। हजुर, हुन्छ सर। ओके, अब भने तपाईकोमा के मात्र चाहिँ कमजोरी भएको छ भने त्यो स्लाइड नम्बर 3 बाट 2 मा फर्किनु पर्छ। स्लाइड नम्बर 4 बाट पनि 2 मै फर्किनु पर्छ। त्यो फर्किने ब्याक बटन चाहिँ बनाउनु पर्ने भएको छ सर। र अब तपाईको यहाँ लक्ष्य उल्टो भयो भन्नुभयो नि, धरा उल्टो भयो भने के छ साच्चीकै इफेक्ट भन्ने कुरा हेर्नको लागि एनिमेसन ट्याबमा क्लिक गर्नुपर्छ पहिला हैन। मैले सर मैले भन्न खोजेको यो गइवरी फर्कियो, यो पनि गएर फर्किन्छ। यो सूर्य चाहिँ फर्किएन, रवि पनि फर्किएन क्या सर? के पुगेन भन्दैछु। त्यही नपुगेको कि औषधि पानी हेर्नलाई स्लाइड नम्बर 1 मा बस्नु भएको छ। ठीक छ। अब एनिमेसन ट्याबमा क्लिक गर्ने सर। एनिमेसन। हजुर। यस, अब यता एनिमेसन प्यानमा क्लिक गर्ने थियो हैन? एनिमेसन प्यान अझै माथि यहाँ सर। यस, त्यसमा क्लिक गर्नुको अर्थ चाहिँ के हो भने सरहरु कुनमा के इफेक्ट लगाइएको छ भन्ने प्रिभ्यू देखिन्छ के? देखियो नि प्रिभ्यू? टाइमिदिएर हेर्नुस् त सर। लक्स उतै फर्केको छ। माउसलाई लग दिनुस् त सर। त्यो प्रिभ्यू भनेको कहाँ आएको छ? यस, यस भने माथि एनिमेसन प्यानमै क्लिक गरिदिनुस् त। फेरि हराउँछ, क्लिक गर्नुस् न। त्यहाँ हरायो नि भने कुनमा के छ अब हेर्न सकिएन हो। हेर्नको लागि एनिमेसन प्यानमा क्लिक गर्ने। ओके, ठीक छ ल। अब तपाईलाई यो लक्ष्यमा हो नि त हैन बिग्रेको सर? सूर्यमा चाहिँ सर, सूर्य लक्ष्य चाहिँ गइवरी फर्कियो, सूर्य पनि त्यसै हुनु पर्थ्यो क्या? सूर्य र समीर चाहिँ ए सूर्य पहिला जाने गएर फिर्किनु पर्यो। हजुर। त्यसो भए यस्तो भएन नि त सर। त्यसो भए सूर्यमा क्लिक गर्दा त्यो रेक्टेंगल 8 रहेछ कि त्यो? हजुर। 2 नम्बरमा
त्यो यतापट्टि प्रिभ्यूमा हेर्नुहोस् त सर, त्यो दाहिनेतिर म यता यस हो, त्यो 2 नम्बरमा क्लिक गर्नुहोस् त। हो त्यसमा प्ले गर्नुहोस् त सर त्यसलाई, ती मास्तिर प्ले फ्रम। यो सूर्य गयो, समीर गयो, स्टप गर्नु। धरा गएर आयो, लक्ष्य पनि गएर आयो सर। सूर्य र समीर चाहिँ सूर्य चाहिँ आएकै छैन है, ब्याक फर्केन नि। ब्याक फर्केन सर। यहाँ अघि भेटेको थिएँ सर, अरू तुल लक्ष्य लाउँदा फेरि दोस्रोचोटि भेटिन। त्यसो भए यति गर्नुहोस् न त, त्यो सूर्यको 6 नम्बर पनि स्लाइड त्यसैमा अरे, त्यो 6 नम्बरको स्लाइडमा क्लिक गर्नुहोस् त, यता एनिमेसन पेनमा 6 नम्बरको इफेक्टमा। यस, त्यो चाहिँ के रहेछ त, त्यसको इफेक्ट अप्सन्समा जाउँ त सर। इफेक्ट अप्सन्स, यस, त्यहाँ जाँदा अल एज वन यु भनेको तपाईको इम्फेसिस यसमै भेटे जस्तो लाग्छ सर। त्यो दोहोरो बाण चिन्ह कि, अनि त्यही लगाइदिएको थिएँ, अहिले फेरि छैन। दोहोरो बाण चिन्ह त्यहाँ भेट्नु भएको छ लक्ष्यको लागि। यहाँ हेर्नु त, लक्ष्यलाई क्लिक गर्दा त्यही देखाउँछ होइन सर। लक्ष्य भनेको 1 मा छ, 1 मा हेरौँ। 1 ओके, त्यो पछि इफेक्टमा हेर्दाखेरि हेर्नु त, यसमा चाहिँ देखिन्छ यो लगाइदिएको थिएँ। त्यो सूर्यलाई त्यही लाउन खोजेको, फेरि हराउँछ क्या। त्यसो भए सूर्यमा क्लिक गर्नुहोस् त सर। सूर्यमा क्लिक गर्दा उता जे इफेक्ट आयो नि, त्यो इफेक्ट 2 नम्बरको इफेक्ट हेर्नुहोस् लु सर। यो सूर्यको भनेको 2 नम्बर र 6 नम्बरको इफेक्ट हो। त्यसको पर छ एरो, ड्रप डाउन एरो, हेर्नुहोस् त अझै दाहिनेतिर। अब चाहिँ मिल्छ कि सर? यो आयो सर, अब चाहिँ भयो सर। हो, ओके, ल अर्को लाम हेरौँ। अर्को सर समीरको लागि त्यही हो सर। समीरको लागि भनेको 3 मा छ, 3 मा गएर इफेक्ट हेर्ने, अनि यो चेन्ज गर्दा अब भइहाल्यो सर। भने इफेक्ट अप्सन्सको महत्त्व के बुझ्नुभयो सर तपाईले? अब इफेक्ट अप्सनको महत्त्व के भन्नु सर? अब यस्तै हुँदो रहेछ भन्नु। कुनै इफेक्ट हाल भएको इफेक्ट मन नपरेको हुँदा परिवर्तन हो सर। हो, हस्, धन्यवाद सर। हस् सर, हस्। माथि स्टप सेयर भन्ने छ त्यसमा। ओके, ल शकुन्तला म्यामको यहाँनेरि आएको छ। म्याडम गरिदिनु होला त एकचोटि। सञ्जय सर। हजुर हजुर सर, मैले एउटा कुरा थोरै यहाँ जिज्ञासा राख्न पर्छ सर। ए हुन्छ सर, भन्नुहोस् न सर। म यो अब स्क्रिन सेयर गर्न सक्ने अवस्थामा छैन, तर म आफू काम गरिरहेको छु होइन सर। हजुर, जुन यो त्यो हाइपर लिङ्क टु सेकेन्ड जुन दोस्रो तरिका सरले सिकाउनु भयो नि सर। हजुर, इन्सर्टमा गएँ सर होइन। हजुर, त्यस पछाडि एक्सनमा गएँ सर होइन। ओके, त्यस पछाडि हाइपर लिङ्क 2 पनि गरेँ सर। ओके, ठिक छ सर। त्यसो गर्दाखेरि ठ्याक्कै त्यो जुन कन्टेन्ट आउनु पर्थ्यो आएन सर। त्यो के पुगेन सर? त्यस पछाडि के गर्नुपर्छ? पछाडि हाइपर लिङ्क 2 गरेपछि हाइपर लिङ्क चाहिँ लिङ्क 2 को मुनि नेक्स्ट भन्ने आएको हुन्छ। हजुर, एउटा स्लाइड जुन मानव स्लाइड नम्बर 4 मा हुनुहुन्छ भने अब स्लाइड नम्बर 5 मा जाने भयो त्यसको हाइपर लिङ्क चाहिँ। तर तपाईलाई के चाहिएको हो सर? अब अर्कै खालको हो भने त्यो नेक्स्ट को ड्रप डाउनमा क्लिक गरेर त्यहाँ लट अफ अप्सन आउँछ। लास्ट स्लाइड भ्यू, नेक्स्ट स्लाइड, फर्स्ट स्लाइड, प्रिभियस स्लाइड, अनि स्लाइड, कस्टम, युआरएल थुप्रै आउँछ। त्यहाँ मध्ये कुन हो त्यो गर्नुहुन्छ सर। जस्तो नि सर, मैले अब अन्य गर्दाखेरि जुन अनुसारको चाहिँ कन्टेन्ट क्लास वर्क होमवर्क आइरहेको थियो, मेरो चौथो स्लाइडमा राखेको थिएँ सर मैले क्लास वर्क होइन सर। अगाडिको पहिलो तरिकाले आयो, इन्सर्टबाट जाँदाखेरि चाहिँ त्यो हाइपर लिङ्क गर्दा चाहिँ आएन, त्यही मात्रै जिज्ञासा। चौथो स्लाइडमा जानुपर्ने पनि है। यस, भने चौथो स्लाइडमा जानका लागि कुन स्लाइडबाट जम्प हुँदै हुनुहुन्छ सर? दोस्रो नम्बरको कन्टेन्टमा क्लिक गर्दाखेरि होइन त? हजुर, ओके, ल कन्टेन्टमा क्लिक गर्नुभयो, कन्टेन्ट लेखेको बक्समा क्लिक गर्नुभयो, अनि इन्सर्ट ट्याबमा एक्सन गर्नुभयो। एक्सन गर्दा एउटा हाइपर लिङ्क 2 को डायलग आउने रहेछ। हाइपर लिङ्क पनि गर्नुभयो। हाइपर लिङ्क 2 को मुनि नेक्स्ट हुन्छ। म्याडम एकचोटि अहिले कसको म्याम? ल शकुन्तला म्यामको स्क्रिनबाट म त्यो हजुरलाई क्लियर गराउन चाहे। ल म्याडम को बटनमा क्लिक गरिदिनुहोस्, यो आई मिन रेक्टेंगललाई। ओके, रेक्टेंगललाई, रेक्टेंगल म्याडम हजुरले बनाउनु भएको। यस, गो टु इन्सर्ट ट्याब, इन्सर्ट ट्याबमा गइदिनु होला।
नो इन्सर्ट INSERT इन्सर्ट ट्याब ओके र त्यसमा गएपछि एक्सन गरिदिनुहुन्छ जुन बीचमा छ म्याम यो एक्सन अझै त्यो तपाई देब्रेतिरै हुनुहुन्छ बीच भागमा आउनु होला अझै यस एक्सन त्यहाँ क्लिक गरेपछि सर तपाईले हाइपरलिंक टु गर्नुभयो हाइपरलिंक टु म्याडम यस हाइपरलिंक टु ओके तलतिर यस अब त्यो नेक्स्ट स्लाइड त हैन किनकि तपाईको स्लाइड नम्बर 4 मा जम्प हुनु छ एकैचोटी अहिले तपाई हो यस ड्रप डाउनमा क्लिक गर्ने र तपाईको स्लाइड नम्बर 4 भनेर इङ्कित गर्नलाई स्लाइड भन्ने अप्सन छ अझै तल स्लाइड SLIDE यस त्यहाँ क्लिक गर्ने सर र स्लाइडमा क्लिक गरेपछि यहाँ लिस्ट अफ स्लाइड्स आउँछ स्लाइड नम्बर 4 हो भने 4 छानेर ओके गरिदिनुहुन्छ सर क्लियर हुनुभयो सर हजुर हस् सर भयो हस् हुन्छ ल म्याडम हजुरले जस्तो कुनै एक किसिमको मिनिङ दिने गरेको गरिदिनु होला ल अहिले के हजुर एकचोटी अनम्युट पनि गरिदिनु होला न म्याम हजुरको चाहना बमोजिमको भरे तपाईले के गर्दै गर्नु भएको हुन्छ मैले अन्दाजमा नबुझ्न सक्छु त्यसो त म्याम हजुर एकचोटी अनम्युट गरिदिनु होला न शकुन्तला म्याम हजुर गरे सर अब एउटा ल म्याडम मेरो कुरा सोध्नु है सर फेरि हजुर अब हामीले यसरी लु जस्तो मानले अहिले भइरहेको मध्येमा 1 र 2 मा हामीले बटन बनाएर त्यसरी हाइपरलिंक लगाइयो हैन सर हजुर अब त्यसपछि कारणवश त्यो गर्दै जाँदाखेरि त्यो 1 र 2 को बीचमा अर्को स्लाइड मलाई थप्न मन लाग्यो के त्यो थप्नु पर्ने आवश्यकता आयो हजुर 1 र 2 को बीचमा 2 मा हामीले त्यसरी बटन बनाएर हाइपरलिंक लगाएको थियो अनि 1 र 2 को बीचमा एउटा स्लाइड लगाइयो अथवा 2 र 3 बीचमा अर्को नयाँ स्लाइड लगाइयो भनेदेखि त्यो हाइपरलिंकले त्यही पहिलो ठाउँमा त्यो हामीले 2 मा आइज भनेको छ ब्याक भएर 2 मा आइज भनेको छ अनि उतापट्टि त्यो जा 3 तिर जा अथवा 4 मा जा भनेको छ त्यो त चेन्ज त भयो नि त अब नम्बर त त्यो हामीले बीचमा स्लाइड थप्नु भने त्यसले पहिले बनाइरहेको हाइपरलिंकलाई असर गर्छ कि गर्दैन होला म अब नि यो स्क्रिन शेयर शकुन्तला म्यामको आइराखेको छ यहाँ सिम्पल तरिकाले त्यही कुरालाई हामी तत्काल रिएक्सन के हुने रहेछ हेरेर हेर्छौं ल सर ल म्याडम अहिलेलाई त हजुरले यसलाई क्यान्सल गरिदिनुस् हजुरको यो जुन एक्सन सेटिङको आको छ यसलाई क्यान्सल गरिदिनुस् ओके ल अब नि म्याम हामी के गरौँ भने जस्तो यो बटनमा क्लिक गर्दाखेरि अहिलेकै बटनमा क्लिक गर्दा स्लाइड नम्बर 1 मा जाने बनाउँ सपोज बनाएपछि चाहिँ अनि स्लाइड नम्बर 1 को पछाडी फेरि अर्को नयाँ हाल्दियौ है त ल यो बटनलाई हजुर एक्सनमै जानु भयो भने पनि हुन्छ एक्सन छ नि अघिको म्याम एक्सन यस एक्सन गर्नु होला यस एक्सनमा गएपछि हाइपरलिंक टु गर्नुहोस् हाइपरलिंक टु र त्यो नेक्स्ट स्लाइडमा अब हामी तोकेरै दिन्छौं किनकि स्लाइड नम्बर 1 मै जानुपर्छ भनेर भन्नेवाला भएको छौं हामी स्लाइड नम्बर 1 मा सो स्लाइड क्लिक गर्छौं स्लाइडमा क्लिक गरेर स्लाइड नम्बर 1 ओके गरिदिनुस् म्याम स्लाइड नम्बर 1 मा ओके गयो है त ओके गर्नुस् ल अब भने म्याडमले के गर्दिनुहुन्छ भने नि स्लाइड नम्बर 1 चाहिँ कुन बनाउने हो भने स्लाइड नम्बर 3 लाई बोकेर माथि छाड्दिनुस् स्लाइड नम्बर 3 यता छ नि म्याम स्लाइड नम्बर 3 देब्रेतिरको प्यानल त्यो त हजुर प्रिभ्यू एरियामा हुनुहुन्छ अर्थात वर्किङ एरियामा यस अहिले म्याडम स्लाइड नम्बर 1 कुन हो माथिको भने यो बटनमा क्लिक हुँदा कहाँ जाने भनिएको छ यही 6-7 वटा रेक्टेंगल भएकोमा जाने दैट इज स्लाइड नम्बर 1 भनेर भनिएको छ ओके तर स्लाइड नम्बर 1 यो नभएर अब हामी अर्को बनाइदिनको लागि त्यो 3 लाई पक्रिनुस् त म्याम 3 लाई पक्रेर माथि लगेर छोड्दिनुस् 1 को माथि लगेर छोड्दिनुस् यस जानुस् छोड्दिनुस् त्यहाँ ओके लु भयो अझै त्यसलाई माथि सार्नुस् त्यो 2 लाई चाहिँ माथि सार्नुस् अझै लु छोड्नुस् ओके अब स्लाइड नम्बर 1 अहिले भयो है त ल अब हजुर स्लाइड नम्बर 3 मा बस्नुस् म्याम अब स्लाइड नम्बर 3 मा बस्ने र यसलाई चाहिँ अब हेरौँ त म्याम स्लाइड शो गरिदिनुस् त यसलाई चाहिँ तल त्यो जुम इन जुम आउट माइनस सेउ यस ल त्यहाँ क्लिक गरे ल पहिलो बटनमा लगाएको नि हामीले है त्यहाँ क्लिक गरिदिनुस् त्यहाँ क्लिक गर्दाखेरि त्यो अटोमेटिकली चेन्ज हुन्छ सर है त्यो
अघि जसले रिक्वेस्ट राख्नु भएको थियो यहाँ क्लियर हुनुभयो सर? भयो त फेरि ओके हैन ठीक छ म्याम। हजुरको स्क्रिन मार्फत अघिको क्वेशनको सोल्युसन डाइरेक्ट प्र्याक्टिकल्ली हेरौँ भनेर राखिएको थियो। यहाँ पक्कै पनि क्लियर हुनुभयो भनेपछि तपाईको के हुने रहेछ, तपाईले स्लाइड नम्बर 1 भनेर भनिराख्दाखेरि तत्कालको लागि स्लाइड 1 हो हुनलाई, तर त्यो पछि चाहिँ तपाईले स्लाइड नम्बर 1 अर्कै बनाउनु भयो भने त्यो तपाईको हाइपरलिंक पनि अटोमेटिकली चेन्ज हुने रहेछ। ओके यो कुरा क्लियर हुनुपर्ने हो। हस् ठीक छ म्याडम। ओके हजुरले यसलाई प्रिभ्यूलाई अफ गरेर हजुरले के गर्न खोज्नु भएको थियो त्यो खेललाई अब हजुरले अगाडि बढाइदिनु हुन मैले अनुरोध गरे। त्यसलाई तलै ल्याउने हो म्याम। अब स्लाइड नम्बर 1 लाई चाहिँ यसमा ल्याउन रहेछ। त्यो स्लाइड नम्बर 1 मा चाहिँ हाल्ने हो। यस ओके देन राइट क्लिक यसैमाथि राइट क्लिक अनि रिमुभ लिंक भन्नु पर्छ पहिला, अर्थात् एडिट लिंक भन्ने पनि हुन्छ है त। राइट क्लिक गर्नु होला पहिला हजुर म्याम, राइट क्लिक नभए सिधै माथि लिंक पनि छ हजुरलाई अप्सन। यस माथि एक्सनमा जान लिंक त्यही पनि छ, जानुस् त त्यहाँ क्लिक गर्नुस् त। ओके यो यसमा क्लिक गर्नु हुँदा तपाईले यतिखेर जानु परेको छ स्लाइड नम्बर 1 मा। सो स्लाइड 1 क्लिक गर्नुहुन्छ अब भने अघिल्लो जो लिंक थियो त्यो अब टुट्यो है, त्यो भत्केर यो बन्दैछ नयाँ। सो ओके गर्नुहुन्छ अब। ओके यस यसमा क्लिक गर्दा स्लाइड 1 मा पुग्ने हुनुभयो अब हजुर। अब अर्को के गरौँ म्याडम? ल्याउन नआएको यहाँबाट यो 1 नम्बरको लागि। यहाँ 1 नम्बरको लागि चाहिँ त्यहाँ यहाँ कन्टेन्टमा ल्याउने ल्याएको थियो अघि भएको थिएन, अहिले त भयो सर। अहिले त भइसक्यो। आई मिन त्यो हाइपरलिंक लागिसक्यो त अहिले। लाग्दैन ओके लु लागेन भन्नु हुँदै थियो कि। लु ठिक छ फेरि अर्कोमा ट्राई गर्नुस् न त। लु अर्को बटनमा त्यही काम गरेर हेर्नु होला न कसरी हुन्छ त। अर्को बटनमा पनि त एप्लाई गर्न सकिन्छ नि त, कसरी भयो त्यही तरिकाले ट्राई गर्नुस् त। एक्सन बटन यस एक्सन अथवा एक्सन बटन लाउन राखौँ त सर एकचोटी एक्सन बटन चाहिँ। म्याडम एकचोटी एक्सन बटन गरिदिनु, यसलाई एक्सनमा गइदिनुस् माथि एक्सन। ओके ल सर हजुरको की सर भनिदिनु होला। एक्सनबाट अब हाइपरलिंक टु स्लाइड नम्बर 1 स्लाइड नम्बर 2 3 हो चेन्ज हो भने त्यो स्लाइडमा क्लिक गरेर यस यहाँबाट हामी चेक गर्न सक्छौं। ओके र फेरि ओके र अब यसलाई प्रिभ्यू गर्नुस् त म्याडम। हजुरको दुवै बटनबाट स्लाइड नम्बर 1 मा जाने भनिएको छ। यस त्यहाँबाट ओके स्लाइड नम्बर 1 त्यसमा जाँदा पनि स्लाइड नम्बर 1 मै पुग्नु भो अनि त्यो बटनमा अर्को बटनमा क्लिक गर्दाखेरि पनि तपाई स्लाइड नम्बर 1 मै पुग्नुहुन्छ। ओके यो पनि ठिकै छ है त। हस् धन्यवाद म्याम हजुरलाई। थ्यांक यू सर भयो अब म यसैमा एउटा कुरा मलाई माथि स्टप भन्ने छ म्याडम, स्टप शेयर बीचतिर छ म्याम रातो बटन स्टप शेयर पाउनु भएन? ओके र मैले अब यहाँनेर के देखाउन चाहे भने नि सर म्यामहरु यसो गर्दाखेरि जस्तो यहाँ क्लिक गरे हेर्नु होला ल मेरो माउस यहाँ छ, मैले कन्टेन्टमा क्लिक गरे भने त ठीक छ कन्टेन्ट खोलिन्छ।
क्लासवर्कमा क्लिक गर्यो भने क्लासवर्क खोलिन्छ, होमवर्कमा क्लिक गर्यो भने होमवर्क खोलिन्छ। तर यो बटन भन्दा बाहिर क्लिक गर्यो भने के हुन्छ? हेरौँ, आए त, फटाफट आयो त है त। बाहिर क्लिक गर्दा पनि त आखिर भएकै छ। बाहिर क्लिक गर्दा यता एन्ड्सतिर गयो भने तपाईको यो बटनमा क्लिक हुँदा मात्र हुने, त्यो भन्दा बाहिर कहीँ पनि क्लिक हुँदा नहुने बनाउनका लागि चाहिँ के हो त? ओके, मैले भन्न खोजेको सर म्यामहरु, कन्टेन्टमा क्लिक गर्यो भने त नो डाउट कन्टेन्ट खोलिन्छ, ठिक छ। तर कन्टेन्ट भन्दा मैले यहाँ क्लिक गर्यो भने यो त राम्रो मजा भएन। भने यो किसिमको जुन लक लगाउनु पर्ने अवस्था आयो, जुन बाहिर क्लिक गरेको बखत त्यसलाई इग्नोर गर्नुपर्ने सिन आयो, यतिखेर हामी के गर्छौं भने स्लाइड शो ट्याबमा जान्छौं। ओके, स्लाइड शो ट्याबमा गएर यो के गर्न खोज्नु भयो, अर्थात् खोजेको बुझ्नु भयो यहाँहरुले? पक्कै पनि बुझ्नु भएको छ। मैले कन्टेन्टमा क्लिक गर्दा कन्टेन्ट खोल्छ नो डाउट, तर बाहिर क्लिक गर्दा पनि त कन्टेन्ट त खोल्यो। भने त्यो के अर्थ भयो र यहाँ कन्टेन्ट भन्ने हेडिङ बनाएर हाइपरलिङ्क गरेको त अर्थ भएन। त्यसो हुँदा यहाँ बाहिर क्लिक हुँदा रेस्पोन्ड नै नगर्ने बनाउन पनि सकिन्छ। सो त्यो कार्य गर्दैछौं हामी स्लाइड शो ट्याबमा गएर। सो गो टु स्लाइड शो ट्याब। ओके, come to setup slide show अनि browse at a kiosk full screen, browse at a kiosk full screen लाई चेक गरिदिने र ओके गर्नु भयो भने अब तपाईको यसमा पनि काम हुँदैन, किनकि यहाँ एक्सन बटन अर्थात् हाइपरलिङ्क बटन कुनै छैन। सो डिलिट गर्दै हेरौँ है त। म बाहिर क्लिक गर्छु, मेरो माउसको आवाज सुन्नुहोस् ल, म कति जोडले क्लिक गर्दैछु। मैले बाहिर क्लिक गर्दा लक लाग्यो, यो जानेवाला छैन अब। ओके, सो यसमा क्लिक गर्नुभयो हुन्छ। अब यहाँबाट पनि अगाडि जानेवाला छैन है त, किनकि लक लागेको छ। भने यो लक कहाँ मात्र लाग्दैन, तपाईको हाइपरलिङ्क बटनतिर मात्र एक्सेस हुन्छ यो किसिमले। क्लासवर्क अब यो पनि लक चाहिँ भयो फेरि, यसलाई चाहिँ अब अर्कै किसिमले तालमेल मिलाउनु पर्यो। यसमा क्लिक हुँदा यो तल जाने बनाउनु पर्यो, त्यसलाई हामी ट्रिगर पढ्न बाँकी नै छ, त्यो पढ्छौं हामी। सो किनकि फाल्टु अब्जेक्टमा क्लिकै हुँदैन, कहाँ मात्र क्लिक हुन्छ त? ब्राउज एट अ कियोस्क फुल स्क्रिन गर्दा जहाँ जुन बटन वा जुन टेक्स्टमा हाइपरलिङ्क छ वा ट्रिगर छ त्यसमा मात्र क्लिक हुन्छ, बाँकी कहीँ क्लिक हुँदैन, क्लिक भएर रेस्पोन्ड हुँदैन। सो अहिलेलाई यहाँ हुन्छ किनकि यो हाइपरलिङ्क छ। होमवर्क ठीक छ, यसमा हुन्छ भने बाहिर हुँदैन। सो यसरी लक गर्नका लागि, स्क्रिनलाई लक गर्नका लागि कहाँ जानुपर्ने रहेछ? स्लाइड शो ट्याबमा अनि सेटअप स्लाइड शो र ब्राउज एट अ कियोस्क फुल स्क्रिन, यो अप्सनलाई चेक गर्नुभयो भने तपाईको बाँकी पोर्सन जहाँ तपाईको हाइपरलिङ्क छैन, जहाँ तपाईको ट्रिगर भएको छैन, त्यस्तो नभएको ठाउँतिर यसले रेस्पोन्ड गर्दैन र क्लिक कहाँको मात्र एक्सेप्ट गर्छ यसले, जहाँ हाइपरलिङ्क राखेको छ, जहाँ ट्रिगर छ त्यस्तो ठाउँमा मात्रको क्लिकलाई यसले रेस्पोन्ड गर्छ। ब्राउज एट अ कियोस्क फुल स्क्रिनले त्यो काम गर्छ। ओके, बुझ्नुभयो भन्ने मैले अपेक्षा राखेको छु यहाँहरुबाट। ल सर म्यामहरुको यो ब्राउज एट अ कियोस्क को प्रतिक्रिया दिनु होला। यो अर्थात् कोही कसैले माइक्रोफोन, ल म यहाँबाट नामै तोक्न चाहन्छु, समर खड्का। समर खड्का सर, म हजुरलाई माइक्रोफोन अनम्युट गरिदिनु न रिक्वेस्ट गरे, अथवा राजेश थापा श्री भनेर पनि। ठिकै छ, समर सरको ब्याकग्राउन्डमा थोरै साउन्ड रहेछ। ल राजेश सर, हजुरको चाहिँ अनम्युट हुनु भएको छ। हजुर यो ब्राउज एट अ कियोस्क फुल स्क्रिन को बारेमा कन्फ्युजन केही छ सर हजुरलाई? राजेश सर
मलाई भन्नुभयो सर? हजुर हजुर राजेश थापा सर हजुर। मैले त ठिकै छ म ओके ल ठिकै छ ल राजेश सर हस् धन्यवाद। अप्ठ्यारो छ भने चाहिँ भनिदिनु होला ल, हजुरहरूले माइक्रोफोन आफै पनि अनम्युट गर्न सक्नुहुन्छ। त्यसो हुँदा समस्या भए कृपया यहाँहरूले राखिदिनु हुनेछ र च्याटमा पनि म हेरिरहेको छु, यहाँहरूले च्याटमा पनि समस्या राख्नु भएको छ। ल जस्तो अहिले हाम्रो राजेश सरले एउटा टेबल ल्याएर केही मार्कसिटको सायद फर्मेट बनाउनु भएको छ। उहाँले पावर पोइन्टको माध्यमबाट त्यो मार्कसिट अर्थात् त्यो वर्डमा बनाएको फाइल सायद पक्कै खोल्न उहाँले चाहिँ मन गर्नुभएको होला भन्ने मैले बुझ्दैछु। राजेश सर म ठिक भए अन्दाज मेरो मिल्यो? सर अनम्युट भएर बोल्दै गएको छु। ए म अर्कैतिर काम गर्दै थिएँ, सरले भन्यो भने ठिकै छ, यसलाई म ट्राई गर्छु नि त। अब लेआउटमा गएर यसलाई ब्ल्याङ्क लियो, अब त्यस पछाडि एउटा ल्याउँ। अब हजुरकोमा काम भइरहेको छ सर? यहाँ हजुरको स्क्रिनमा चाहिँ ओके ल ठिक छ, अहिले बटन पनि देखियो फेरि अहिले त्यो नेटको स्लो तालमेल नमिलेर यस्तो भएको। ल सर हजुरले के गर्न लाग्नु भयो सर त्यो भनिदिनु होला। होइन मैले चाहिँ अर्कै काम गर्दा थिएँ कि त्यो अघिको काम गर्दा थिएँ, म सुन्दै मात्रै थिएँ। म यहाँ त्यही पनि गरौँ न अब के भएर अब सुरु भइहाल्यो। जस्तो मैले यो बटन लिएँ होइन, अब त्यसपछि यसैलाई मैले के गरेँ भन्दाखेरि अर्को गरिदिएँ ल मान्ने यहाँनिर राइट क्लिक गरेर हाइपरलिङ्क ए भन्ने राखेँ मैले। त्यसमा डबल क्लिक पनि गर्नुभयो हुन्छ ल लेख्नको लागि। बी डबल क्लिक बेगर क्लिक गरेर मात्र टाइप गर्दा पनि हुन्छ। यस ओके ल यसबाट चाहिँ यसमा जाउँ, यसमा गएर यहाँ चाहिँ एप्पल पिक्चर हालौँ सर साइड नम्बर 2 गरिदियो। त्यस पछाडि हालौँ न के भएर यस्तो भयो। मानव यो गएर चाहिँ यही भयो के छैन। अब यसमा गएर इन्सर्टै गरेर ल अब यसमा हाइपरलिङ्क लाउनु पर्यो भने यसलाई राइट क्लिक गरिदिउँ। त्यसपछि यहाँनिर हाइपरलिङ्क आयो। अब यो पेस्ट यो डकुमेन्ट भयो। यहाँबाट चाहिँ मानिलिउँ यो स्लाइड कतिको त भन्दै 2 मै जाउँ हैन स्लाइड 2 मा जाउँ। अहिले आयो फेरि ठिकै छ त्यो भएर हो सर यस्तो भएको। ठिक छ यसलाई गरेर अब यसलाई पनि हाइपरलिङ्क लगायौँ अनि त्यसपछि यो स्लाइड 3 मा गयो। ओके गर्यो। अब त्यसपछि फेरि यसमा हाइपरलिङ्क लगाएर चाहिँ स्लाइड 4 मा जाउँ। ओके भयो। अब त्यसपछि जस्तो के भयो त गएन त फेरि नै कन्ट्रोल कीसँग थिच्नु होला त्यतिकै गर्ने हुन्छ। त्यहीबाट हाइपरलिङ्क त्यहाँ अर्कोमा जम्प गराउने हो भने चाहिँ स्लाइड सो गरिराख्दाखेरि सिम्पल सिंगल क्लिकले हुन्छ। ओके र स्लाइड सो नगरिकन अब यहाँबाट गर्न चाहिँ कन्ट्रोल थिच्नु पर्छ। हो यस कन्ट्रोल कीसँग त्यसलाई क्लिक गर्दाखेरि पनि हुन्छ। यो चाहिँ स्लाइड सो नगरिराख्दाको समयमा कन्ट्रोल राइट क्लिक गरेर हाइपर स्लाइड यहाँ ओके गर्ने नि सर। बाहिर क्लिक गर्नुस् न। ओके ल एकछिन पक्नु है त तपाईले हाइपरलिङ्क हाल्नु भएको छ। त्यसपछि
यस्तो एकैछिन पक्दिनु न सर राजेश सर हजुरको इन्टरनेट स्लो भएर नि हैन मैले भनेको नि हाइपरलिङ्क नै गन त स्लाइड सो गरौँ है त स्लाइड सो गरेर गर्दा चाहिँ क्लिक गर्दा भयो ओके स्लाइड सो नगरिकन पनि हाइपरलिङ्कले काम गराउनु पर्ने हो भने चाहिँ कन्ट्रोल की को सहायतामा त्यो काम गर्छौं अब त्यस पछाडि अब यसमा गइयो यसमा गएपछि ब्याक ल्याउनु पर्यो नि त नि सर फेरि ब्याक जानु पर्यो इन्सर्ट गरियो हैन यसलाई ब्याक ल्याउने कुरा गरौँ ल यहाँबाट यसमा आयो ल यसमा गयो अब फेरि के गर्नु पर्यो त भन्दाखेरि इन्सर्टै गरेर यताबाट लिङ्कमा गएर के गर्नु पर्यो त भन्दाखेरि एकमा आउनु पर्यो एकमा आइयो स्लाइड नम्बर 1 यहाँबाट ओके गरियो फेरि यसमा पनि जाउँ यसमा पनि हामी के गर्नु त भन्दाखेरि फेरि यसमा ब्याकमा गएर यसलाई पनि हाइपरलिङ्क लगाइदिउँ यहाँबाट इन्सर्ट गरेर के अरे हाइपरलिङ्क गएर स्लाइड नम्बर 1 मै जानु पर्यो यसलाई पनि के भन्दाखेरि यो इन्सर्टै गरौँ अब यसलाई पनि के गर्नुपर्छ भन्दाखेरि हाइपरलिङ्क लगाएर स्लाइड नम्बर 1 यता आउनु पर्यो ओके गरिदिउँ अब हामीले गर्नु पर्यो भने यसमा जाउँ यसमा गइसकेपछि के भयो त भन्दाखेरि यो अरूतिर नचल्ने बनाउनु पर्यो भने चाहिँ के गर्नु पर्यो त भन्दाखेरि स्लाइड सोमा जानु पर्यो यस स्लाइड सोमा जाने स्लाइड सोमा गएर अनि यो सेटअप स्लाइड सोमा जानु पर्यो त्यसपछि यहाँ गएर चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यो ब्राउज बाइ इन हैन केमा हो ब्राउज एट अ यो कियोस्क लास्ट गर्छ फुल स्क्रिन भन्ने ब्राउज एट अ कियोस्क फुल स्क्रिन ब्राउज एट अ फुल स्क्रिन भन्नेमा यस्तो क्लिक गरिदियो अनि यसलाई ओके गरिदियो अब यति गरिसकेपछि स्लाइड सो फ्रम बिगिनिङ गर्दिनुस् यसो गरिसकेपछि यहाँ अब यहाँ भएन यहाँ भएन हैन सर यहाँ भएन अब यहाँ गरौँ भने चाहिँ यहाँ आयो अनि फेरि यता पनि भएन कतै गर्दा भएन कहीँ भएन अब यहाँ गर्दा मात्रै भयो ए हैन सर धन्यवाद सर ल यति मैले अहिलेसम्म बुझेको चाहिँ यति हो सर ठिक छ सर ल यसलाई हटाउनु पर्यो भने चाहिँ यसलाई हटाउनु पर्यो अब यो हटाउनु पर्यो मान्यो भनेदेखि चाहिँ अब त्यही जानु पर्ने होला यो स्लाइडसम्म जाने यसको टिक हटाउने होला हैन फेरि यतिखेरलाई एस्केप गर्ने अनि यस त्यसलाई प्रेजेन्टेड बाइ स्पिकर फुल स्क्रिन जस्तो मान्ले अब यो हटाउनु पर्यो भने चाहिँ के प्रेजेन्ट यस फर्स्ट हो यो यसो गर्ने हो यसो हजुर हस् धन्यवाद सर हस् धन्यवाद सर हुन्छ हजुर गर्ने यहाँनिर एउटा के आइरहेको छ भने जस्तो कन्टेन्टमा यो कन्टेन्ट भित्र त यो एउटा स्लाइड हो अझै थप 3टा स्लाइड हुने भएको भए के गरिन्छ भन्ने कुरा छ जस्तो म्याडम या सर जस्तो हेर्नु होला यो एउटा कन्टेन्ट 1 पछि कन्टेन्ट 2 त्यसपछि कन्टेन्ट 3 यस्तो अनि हरेकमा तपाईलाई कन्टेन्ट 1 मै ब्याक चाहिएन कन्टेन्ट 2 मा पनि ब्याक चाहिएन भने कन्टेन्ट 3 मा चाहिँ ब्याक चाहियो र यो ब्याकमा क्लिक गर्दा माथि पुग्ने हुनु पर्यो र यतिखेर अफ गरिदिन्छु ओके म्याडम के भन्नुभएको थियो भने नि हजुरले जस्तो कन्टेन्टमा क्लिक गर्दा यो खोलिन्छ ओके अनि योबाट तुरुन्त फर्केर यही आउँदा त खोइ त भएन कन्टेन्ट सकिएकै छैन अझै 2 पेजमा छ भन्ने हुँदा हजुरले 2 पेजमै बनाउनु होला र ब्याक चाहिँ अन्तिम पन्नामा मात्र बनाइदिनु होला ल हेरौँ है त कसरी यसमा यतिखेर मैले यो प्रिभ्यू हैन नि यो स्लाइड सो गरेको छैन नि सो स्लाइड सो नगरिकन हाइपरलिङ्कको काम हेर्नलाई कन्ट्रोल की दबाएर क्लिक गर्नुभयो भने काम हुन्छ है यहाँबाट अर्को स्लाइडमा जानुहुन्छ तपाई सो म एकचोटी यसलाई प्रिभ्यू नै गरेर देखाउँछु हेर्नु होला कन्टेन्ट ओके कन्टेन्ट 1 सक्नुभयो तपाईले क्लिक गर्नु होला कन्टेन्ट 2 को पनि एक्सप्लेनेसन सक्नु होला क्लिक गर्नुभयो कन्टेन्ट 3 दिस इज लास्ट कन्टेन्ट सक्नु भयो अब ब्याक फर्किनुहुन्छ है ओके
सो यहाँ अहिलेको ब्याक बटनले काम गरेन, त्यो मैले यसलाई मिलाउनु पर्छ। सो यसलाई अपडेट गर्नको लागि डु राइट क्लिक अनि एडिट लिंक, यहाँ भएको लिंकलाई अपडेट गर्नुपर्दा एडिट लिंक गर्नुहुन्छ र दिस इज लास्ट स्लाइड भ्यूड को यहाँ हो समस्या हेर्नुस् है। सो स्लाइड दैट इज स्लाइड नंबर 1। ओके ओके अब हेरौँ एकचोटी कन्टेन्ट। ओके सक्नुहुन्छ पढेर, 2 सक्नुभयो, 3 सक्नुभयो। अब 3 सकेपछि बल्ल तपाईं ब्याक फर्किनु भयो भने तपाईले के गर्नुपर्ने रहेछ त म्याम, हजुरको कन्टेन्ट 1, कन्टेन्ट 2, कन्टेन्ट 3 अर्थात कन्टेन्ट लास्ट कन्टेन्टमा मात्र चाहिँ ब्याक राख्नुहुन्छ। ओके त्यस पश्चात हजुरको समस्या सल्भ हुन्छ। हस् आज हामीले हाइपरलिंक को माध्यमबाट पावर पोइन्टबाट वर्ड, पावर पोइन्टबाट अर्थात एक्सेल जस्तो कुनै अन्य एप्लिकेसनको फाइल पनि खोलेर हेर्न सिक्यौं र पावर पोइन्ट भित्रै एउटा स्लाइडबाट अर्को स्लाइडमा पुग्ने पनि हेर्यौं र अर्को कुरा लग गर्ने, जुन हाइपरलिंक भएकोमा मात्र क्लिक गर्दा ओके हुने, नभए रेस्पोन्ड नगर्ने पनि हामीले हाइपरलिंक सिक्दै गर्दै यति 3 कुरा सिकेको छौं। हाइपरलिंक हाल्नका लागि हामीले चाहिँ यहाँ हाइपरलिंक हाल्नका लागि हजुरले यहाँ भएको कुनै बटनहरुमा चाहिँ राइट क्लिक गरेर एप्लाई हुन्छ वा चाहिँ इन्सर्टमा गएर लिंकमा क्लिक गर्दा एप्लाई हुन्छ भने एक्सन बटनमा ड्र गरिसक्दा हाइपरलिंकको आउने रहेछ। यसको मूल फिचर भनेको लास्ट स्लाइड भ्यू भन्ने एउटा स्पेशल छ जुन उता नर्मलको राइट क्लिकमा त्यो फिचर छैन। तर यसलाई यहाँ भएको एक्सन बटन पनि मन नपरेर यताको कुनै बटनलाई, नर्मल बटनलाई एक्सन बटन परेको खण्डमा पनि हामीले आज इन्सर्टमा गएर एक्सनमा क्लिक गरेर त्यो समेत आज हामी जानेको छौं। र अर्को विषय मोसन पाथको थियो, त्यो मोसन पाथको पनि अब्जेक्टहरु फ्लो गर्ने, राइट टु लेफ्ट, टप टु बटम, बटम टु टप, यो कुराहरु हेरेर इन्टरएक्टिभिटी एड गर्ने प्रक्रियामा आज हामी जुटेर आजको विषयवस्तु अन्तिम भएको छ। सो अब सर म्यामहरुको यतिन्जेलसम्मको बसाई र सिकाइको मा त्यस्तो केही स्टिल समस्या छ भने यहाँहरुले राख्न सक्नुहुनेछ। यो एउटा कुरा नि छ, त्यो जस्तो त्यो के अरे हामीले वर्डमा र एक्सेलमा जहाँ गयौं भने त्यो पेज त फर्कनका लागि ब्याक राखेर गरियो भने त्यो अब वर्ड एक्सेल त अर्को फाइलमा जाँदा चाहिँ कसरी फर्किन्छ? ओके यस्तो हुन्छ सर, त्यसको लागि त्यो त खोइ गरे जस्तो लाग्यो नि त। हाम्रो सर एकजना सरले स्क्रिन शेयर गर्नु भएको थियो, उहाँबाट भएको थियो। एनीवे सर, ल हजुरको क्लास वर्कमा चाहिँ यसको रिमुभ म यतिखेर यो लिंक जे छ यसलाई टुटाइदिए। अब माइक्रोसफ्ट वर्डमा जानु छ सपोज यहाँबाट चाहिँ भने राइट क्लिक हाइपरलिंक अनि मलाई नयाँमा जानु हो नि त। सो प्लेस इन दिस डकुमेन्ट गर्दिन, एक्जिस्टिङ फाइल र वेब पेज गर्छु। सो यतिखेर म डकुमेन्ट्स भित्र नरहेर डी भित्र पस्न चाहेला, डी भित्रको क्वेशन भन्ने छ सपोज फोल्डर, ल क्वेशन्स भित्र र यो 11 जेनरलको ओके गर्छु। अब हेरौँ है त सर, जस्तो यसमा क्लिक गर्दा क्वेशन खोलिनु पर्छ। सो क्वेशन खोलिँदाखेरि यस गरिदिनुहोस् हजुरले। तपाईले वर्डको यहाँ विविध कार्य गर्न सक्नुहुन्छ किनकि तपाई वर्डमा आइसक्नु भएको छ। यसलाई कलर चेन्ज गर्ने, यसलाई हाइलाइट गर्ने कुराहरु गर्नुहुन्छ सर, तलमाथि नयाँ पेज थप्ने, ओके यस्तै कुराहरु गर्दै जानुभयो। सपोज किसिमले तपाईले एडिट पनि गर्न सक्नुभयो, तपाईँ जस्ट प्रस्तुति मात्र पनि गर्न सक्नुभयो भने अब फर्किनका लागि चाहिँ यसलाई यहाँ सिम्पल बन्द यो क्लोज गरिदिनुहोस्। अघि मैले यो स्क्रिन शेयर गरेर पोस्टर आउनु भएको थियो, मैले नाम भुले। ओके यो क्लोज गरेपछि तपाईलाई सेभ यस नो त भन्छ किनकि केही चेन्जेस त गरियो अहिले। सेभ नै गरौँ, यसलाई डन सेभ गर्छु। यसलाई डन सेभ गर्दा यो बन्द भयो र पावर पोइन्टमा आउनु भयो।
वर्डमा गयो यो किसिमको छ। र यसलाई बन्दको लागि यहाँ यो पावर पोइन्ट वर्डको एप्लिकेसन बन्द गर्ने अनि वर्ड एक्सेलमै पावर पोइन्टमै फर्किनुहुन्छ। र यहाँ मैले स्पेसली इन्डको लागि पनि राखेको छु। त्यो हाइपरलिङ्कबाट खोलेको फाइल क्लोज गर्नुपर्ने छ नि त सर के हो? हजुर यस, हाइपरलिङ्कबाट खोलिएको फाइललाई बन्द गरेपछि फेरि पुनः हामी त्यही ठाउँमा आउँछौँ। सो बन्द गरेपछि पुनः त्यही ठाउँमा आउँछौँ। थ्याङ्क यू सर। अहिले यो नेटहरूलाई छ समस्या भने राख्नु होला। हस् त सर म्याडमहरू केही समस्या छ भने राखिदिनु होला, नभए हामी कार्यक्रम समापन गर्ने चरणमा गइरहेका छौँ। अब समापनतर्फ जानुपर्छ होला सर। सबै लगभग क्लियरै छ सरहरूले जिज्ञासा दिएर छैन सर हवस् सर म्याडमहरू, यहाँहरू सम्पूर्णमा हार्दिक आभार एवं धन्यवाद प्रकट गर्न चाहन्छौँ। सरिता खनाल म्याडमको केही कुरा भए राखिदिनु होला। छैन सर छैन। हस् धन्यवाद। हामी आज 40औं दिनको सहजीकरण क्रियाकलापमा अथवा आजको कक्षामा पावर पोइन्टसँग सम्बन्धित रहेर विशेष गरेर हाइपरलिङ्क सम्बन्धी कुराहरू अत्यन्त सहज ढङ्गले हामीले सहजीकरण क्रियाकलापमा सहभागी हुने मौका पायौँ। वर्डलाई पावर पोइन्ट सम्बद्ध गराउने, ल्याउने, एनिमेसन सम्बन्धी विविध लिङ्कको प्रयोग, मोसन पाथ अनि कन्ट्रोल थिचेर ड्र्याग गर्दा त्यसलाई डुप्लिकेट गर्न सकिने तथा अन्य पावर पोइन्टसँग सम्बन्धित विविध क्रियाकलापहरूमा स्पष्ट र अत्यन्त घनीभूत छलफलका साथ आजको तालिम कार्यक्रम अगाडि बढ्दै स्क्रिन सेयर समेत गराएर विषयवस्तुलाई धेरैभन्दा धेरै उद्देश्यमूलक बनाउने कार्य भयो। यस कार्यको अत्यन्त सहज भूमिका निवारण गर्नुहुने सहजकर्ता तथा प्रदेश नम्बर 1 प्राविधिक समितिका आदरणीय संयोजक, विज्ञ व्यक्तित्व, स्पष्ट वक्ता आदरणीय सञ्जय खत्रीज्यूलाई हाम्रो युनिटको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। कार्यक्रममा अमूल्य समय दिएर क्रियाशील सहभागिता जनाउनुहुने आदरणीय सर तथा म्याडमहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। साथै भोलिको कक्षामा पनि यहाँहरूको पूर्ण सहभागिताको अपेक्षा राख्दै आजको कार्यक्रमका अध्यक्ष, तालिम सञ्चालन एवं व्यवस्थापन समितिका संयोजक तथा हब विद्यालय महेन्द्र माध्यमिक विद्यालय मानेभञ्ज्याङका आदरणीय प्र मेदिनी घिमिरेज्यूलाई कार्यक्रम समापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक कृष्णबहादुर चापागाई सञ्चालक युनिटको तर्फबाट हार्दिक धन्यवाद पुनः व्यक्त गर्दै ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार। धन्यवाद कृष्ण सर। आदरणीय कार्यक्रम सञ्चालक सरहरू, आजको प्रभावकारी सहजीकरण गर्नुहुने सहजकर्ता श्रद्धेय सञ्जय खत्रीज्यू, अन्य सहकर्मी सहकार्य गरिरहनुहुने सम्पूर्ण व्यवस्थापनका सहकर्मी मित्रहरू, सम्पूर्ण सहभागी सर म्याडमहरूमा 40औं दिनको तालिम कार्यशाला सफलतापूर्वक सम्पन्न गर्न क्रियाशील सहभागिता जनाएर अन्तर्क्रियात्मक कक्षा बनाउन सहयोग गर्नुभएकोमा हामी व्यवस्थापन युनिटको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। आजको कार्यशाला निकै प्रभावकारी रूपले विषयवस्तु केन्द्रित भएर हामीले निकै उपलब्धिमूलक ढङ्गबाट सम्पन्न गरिसकेका छौँ। भोलि यसरी नै भोलिका दिनमा पनि यहाँहरूको उल्लेख्य सहभागिता रहिरहने विश्वाससहित भोलि 9 गते खाँदबारी नगरपालिकाका प्रधानाध्यापकहरूको बैठक मनोकामना रत्न अम्बिका मावि तुमलिङ 4 मा सञ्चालन गर्ने चाहिँ हामीलाई मेसेज प्राप्त भएको छ। समग्र नगरपालिका भरिका सम्पूर्ण प्रधानाध्यापकज्यूहरूलाई
ढिलोमा 10:30 बजे खाद्यारी नगरपालिकाको प्राङ्गणमा उपस्थित भएर त्यहाँबाट सँगसँगै अब हामीले यातायातको साधन प्रयोग गर्ने सामूहिक रूपमा, यदि इन्डिभिजुअल आफ्नो व्यक्तिगत सवारी प्रयोग गर्ने चाहिँ आफ्नो सवारी साधन प्रयोग गरेर जान सकिनेछ र त्यहाँको सामूहिक सवारी साधनमा जाने चाहिँ 10:30 बजेभित्रमा पुगिदिन नगरपालिकाको तर्फबाट पनि अनुरोध गर्दै भोलि हाम्रो खाद्यारी नगरपालिकाभित्रको एकमात्र नमुना माध्यमिक विद्यालय रत्नाम्बीको बारीमा सञ्चालन हुने बैठकमा सम्पूर्ण शिक्षक प्रधानाध्यापकज्यूहरूको उपस्थिति रहोस् भन्ने अनुरोध पनि गर्दै हामीले त्यहाँबाट धेरै कुराहरू सहकार्य गर्ने, धेरै कुराहरू विद्यालयको लागि महत्त्वपूर्ण विषय र हामीले रिफरेन्सको रूपमा लिनुपर्ने कुराहरू पनि त्यहाँबाट गर्न सकिने र हाम्रा अहिलेका समसामयिक विषयवस्तुमा छलफलबाट निर्णयमा जाने भएको हुनाले भोलिको बैठकमा यहाँहरू सबैको सक्रिय र राय सहितको उपस्थिति रहोस् भन्ने शुभेच्छा सहित आजको कार्यक्रमलाई प्रभावकारी रूपमा सम्पन्न गर्न सहयोग गर्ने सम्पूर्ण सहजकर्ता, सहभागी, व्यवस्थापक, सम्पूर्ण महानुभावप्रति पुनः आभार प्रकट गर्दै कार्यक्रम समापन भएको अनुरोध गर्न चाहन्छु। धन्यवाद। शुभरात्रि।